दर्शकवृन्द, कोरोना महामारीले विश्व आक्रान्त छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। कोभिड-19 को बिरामीहरू बढ्दै गएको अवस्थामा जोखिम जुनसुकै क्षेत्रमा पनि रहेको छ। केही समयको लकडाउनले हजारौं उद्योगहरू समस्यामा रहेका थिए। अहिले कोरोना संक्रमितको संख्या बढेसँगै औद्योगिक क्षेत्र झनै समस्यामा परेको छ। कोरोना महामारीले उत्पन्न भएको वर्तमान परिस्थितिमा धराशायी बन्दै गएको उद्योग तथा लकडाउनपछि निम्तिने बेरोजगारी समस्या बन्दै गएको हो। कोभिडले अब विश्व नै आक्रान्त छ, त्यसमा नेपाल पनि आक्रान्त र अहिले पछिल्लो चरणमा आएर चाहिँ बीचमा अलिकति सहजीकरण पनि भएको थियो, सहज पनि भएको थियो। अब यो पछाडि चाहिँ करिब 8-10 दिन अगाडिदेखि चाहिँ फेरि उपत्यकामा पनि यो कोभिडको सङ्क्रमण चाहिँ बढिरहेको रिपोर्टिङहरू आइरहेको हो र नेपाल सरकार अनि विभिन्न महानगरपालिकाहरूले सबैले चाहिँ आफ्नो तरिकाले यसलाई चाहिँ अब सङ्क्रमण हुनबाट बच्नको लागि विविध उपायहरू अपनाउनुपर्छ भनेर लागिरहेको अवस्थामा औद्योगिक क्षेत्रलाई पनि त्यसले प्रत्यक्ष असर गरेको छ। अब यो पनि औद्योगिक क्षेत्र भन्ने बित्तिकै यहाँ चाहिँ धेरै मान्छेको जमघट हुने अनि खरिद र बिक्रीको पनि हुने, उत्पादन पनि हुने, त्यो कारणले गर्दाखेरि यो औद्योगिक क्षेत्रहरू पनि अलिकति संवेदनशील क्षेत्र नै मान्न सकिन्छ हामीले र हामीले त्यही कारण चाहिँ अब यसमा सकभर उद्योगपतिहरूलाई पनि संलग्न गराएर उहाँहरूलाई सूचना दिएर र चिठीबाट पनि हामीले जागृत गराएका छौँ र हाम्रो सशस्त्र प्रहरी बलले चाहिँ गेटमा पनि त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेको छ। सबै भित्र प्रवेश गर्नेलाई मास्क अनिवार्य गराउने, हात धुनको लागि सेनिटाइजको त्यहाँ हाम्रो व्यवस्था गरेका छौँ हामीले र अगाडि नै गेटमा पनि तपाईँको थर्मोगन राखेर टेम्परेचर नाप्ने, यी सबै कुराहरू चाहिँ हामीले गरेका छौँ। र अब उद्योगभित्रमा पनि यो लकडाउनभन्दा अगाडि जति श्रमिकहरू बाहिर जानुभएको थियो उहाँहरूमा थोरै मात्रै आउन सक्नुभयो, धेरै आउन सक्नुभएको छैन। त्यसले गर्दाखेरि उत्पादन प्रक्रियालाई पनि असर गरेको छ र बजार पनि उद्योगको बजार पनि सङ्कुचित हुँदै गएको छ। त्यो कारणले गर्दाखेरि पनि उद्योगलाई त प्रत्यक्ष अप्रत्यक्ष मार परिरहेकै छ। जस्तो उत्पादनमा यहाँहरूले कमी आइरहेको बताइरहँदा खास कारण चाहिँ आउनुको कारण के हो? श्रमिक नभएर कि किनभने यो बिचमा त फेरि उद्योगहरू खोल्नको लागि त सरकारले निर्देशन पनि दिइसकेको अवस्था हो। उद्योग त हामीले नेपाल सरकारले वैशाख 24 गते पछाडि नै 26 गतेदेखि वैशाख 26 गतेदेखि सहजीकरण गरेर उद्योग सञ्चालन गर्ने चाहिँ हामीले प्रयास गऱ्यौँ। सरकारको तर्फबाट पनि हाम्रो तर्फबाट पनि प्रयास गऱ्यौँ। त्यतिखेर पासको व्यवस्थाको लागि हामीले सिफारिस गरिदिने, पास ल्याइदिने, उद्योग विभागबाट पास ल्याइदिने काम पनि हामीले गऱ्यौँ। त्यसरी उद्योग क्रमशः चलिरहेको अवस्था थियो। त्यसमा थुप्रै चिजहरूकै अभाव चाहिँ भइरहेकै छ। जस्तो पहिलो त श्रमिकै पनि अभाव भयो। श्रमिकहरू घर गएको श्रमिकहरू फर्किन सक्नुभएको छैन। विविध कारणले गर्दाखेरि उहाँहरूको आफ्नो स्वास्थ्य समस्या पनि छ। उहाँहरूलाई ल्याएर यहाँ चाहिँ क्वारेन्टिन गराउनु पनि समस्या छ। अनि के अरे कार्यक्षेत्रमा पनि त्यो सोसल डिस्टेन्सिङ राखेर काम गराउनु पनि समस्या छ। ती अनि उद्योगभित्रै राख्न पनि समस्या छ। उद्योग सानो क्षेत्र छ, भवन सानो छ, उसलाई व्यवस्थित रूपमा त्यहाँ खान बस्नको सुविधा हुँदैन। त्यो कारण पनि श्रमिकको पनि व्यवस्थापनमा कमी भयो। अर्को चाहिँ बजार नै सङ्कुचन भयो। बजारमै पहिलाको जस्तो फ्री फ्लो बजार छैन। मान्छेहरूले पहिला जसरी मन खुलाएर खरिद गर्थे, त्यो उपभोक्ताले पनि खरिद कम गरेको अवस्था छ। अत्यावश्यक सामान मात्रै खरिद गर्छ। त्यसले गर्दाखेरि बजार पनि गुल्जार भएको छैन। अब त्यो डिमान्डै नभएपछि सप्लाई मात्रै गरेर पनि भएन। त्यो कारण पनि बजारकै कारणले, डिमान्डकै कारणले पनि उद्योगलाई ह्याम्पर गर्यो। अर्को चाहिँ सप्लाई चेन पनि बिग्रियो। जस्तो कच्चा पदार्थ आउने सप्लाई चेन पनि, कच्चा पदार्थ आउनेदेखि लिएर उत्पादित सामान बजारमा जाने सप्लाई चेन पनि डिस्टर्बेन्स भयो। अब त्यस्तै गरेर ब्याङ्किङ प्रोसेसहरूमा पनि डिस्टर्बेन्स भयो। यी विविध कारणले गर्दाखेरि नै उद्योगलाई चाहिँ ह्याम्पर गर्यो। सबै उद्योगहरू प्रभावित भइरहँदा विशेष गरेर चाहिँ कस्ता खालका उद्योगहरू चाहिँ अलिक बढी यसले कोभिड-19ले प्रभावित भएका छन्? जस्तो अब ठुला उद्योगहरू पनि छन्, साना तथा मझौला उद्योगहरू, घरेलु उद्योगहरू, यी सबैमा चाहिँ बढी प्रभावित र असर परेको चाहिँ कुन चाहिँ? सबैभन्दा बढी यस क्षेत्रमा असर गरेको चाहिँ यो ह्यान्डिक्राफ्ट सम्बन्धी उद्योगहरू, जो चाहिँ विदेशी पर्यटकसँग सम्बन्धित थिए। उनीहरूको बायर भनेकै विदेशीहरू थिए, पर्यटकहरू थिए।
अब पर्यटकहरू चाहिँ टोटल्ली जिरो लेभलमै छ अहिले। त्यसले गर्दाखेरि सबैभन्दा बढी इम्प्याक्ट चाहिँ उहाँहरूलाई परेको छ। अब त्यसदेखि बाहेक प्लास्टिक इन्डस्ट्रिजलाई पनि असर गरेको छ, त्यस्तै गरी इन्जिनियरिङ इन्डस्ट्रिजहरूलाई पनि असर गरेको छ, फलाम तथा के अरे खनिजजन्य इन्डस्ट्रीलाई पनि असर गरेको छ। यसरी खाद्य पदार्थलाई पनि असर चाहिँ गरेको छ, तर कम मात्र उसलाई चाहिँ असर गरेको छ। त्यो बाहेक चाहिँ अरू सबै उद्योगलाई त्यसको लेभल अनुसारको चाहिँ असर गरेको छ। सर यो बेलामा नि कति प्रतिशत उद्योगहरू चाहिँ सञ्चालित छन्, जस्तै कुनै उद्योगहरू त अहिलेसम्म सञ्चालनमा पनि आउन नसकेका होलान्, कतिपय उद्योगहरू सञ्चालनमा आउँदै गर्दा फेरि कोभिड-19 को सङ्क्रमण बढ्दै पनि गएको छ। ठ्याक्कै भन्नुपर्दा यतिखेर चाहिँ कति प्रतिशत उद्योगहरू अहिले हाम्रो यो कोभिड असार के अरे 1 गते पछाडि र साउन 7 गते पछाडि पनि जसरी उद्योगहरू अलिकति इन्हान्स भएका थिए, त्यतिखेर चाहिँ कम्तीमा लगभग 50% को रेसियोमा चाहिँ पुगिसकेको अवस्था थियो। अब अहिले चाहिँ त्यो पनि घटेको छ। घटेर चाहिँ तपाईँको हाम्रोमा अहिले हेर्ने हो भने 35 देखि 40% को रेसियो मात्रै, त्यति प्रतिशत मात्रै क्यापेसिटीमा चाहिँ उद्योगहरू सञ्चालनमा छन्। हजुर सर, यो समग्र श्रमिक मजदुरहरूको कुरा गरिरहँदाखेरि नि हामीले प्रायः जस्तो बाहिरबाट पनि मजदुरहरू ल्याउने गरेका रहेछौँ। विशेष गरेर हामीले नेपालमै भएका श्रमलाई उपयोग गर्न नसकेर हो कि हामीले बाहिरबाट श्रमिक प्रयोग गर्नुको कारण चाहिँ किन यस्तो भयो? त्यहाँ 2-3वटा कारण छन्। एउटा कारण त कतिपय चाहिँ त्यो मेसिनरिजहरू चाहिँ इन्डियाबाटै लिएर आएको हुन्छ होइन, र त्यो अलिकति सफिस्टिकेटेड मेसिन सञ्चालन गर्ने चाहिँ दक्ष जनशक्ति नेपाली पाउँदैन। त्यो कारण पनि इन्डियनहरू अथवा विदेशी श्रमिकहरू राख्नुपर्ने हुन्छ, दक्ष त्यो प्राविधिक टेक्निकल म्यान पावर चाहिँ त्यसरी लागु हुन्छ, के अरे गराउनु पर्ने हुन्छ। अब कुनै कुनै इन्डस्ट्रीको प्रकृति हुन्छ, जस्तो भनौँ न तपाईँको यो मेटल सम्बन्धी इन्डस्ट्रिजहरू, अनि एकदम तापमा काम गर्नुपर्ने होइन, राति बढी काम गर्नुपर्ने इन्डस्ट्रिजहरूमा चाहिँ त्यसमा नेपाली वर्करले, नेपाली श्रमिकहरूले प्रिफर गर्दैनन्, उनीहरू लङ टर्म त्यहाँ काम गरिदिँदैनन् होइन। त्यो कारण पनि इन्डियन श्रमिकहरूलाई चाहिँ त्यसमा अलिकति बढी उनीहरूको माग छ, त्यो बाध्यता पनि छ। र नेपाली श्रमिकहरूमा एउटा पछिल्लो चरणमा चाहिँ के अवस्था आइदियो भने यहाँ चाहिँ सिप सिक्ने मात्रै, अस्थायी रूपमा सिप सिक्ने, अनि यहाँ केही सिप आर्जन गरिसकेपछि विदेश गइदिने। त्यो कारण पनि उद्योगीहरूलाई के हो भने काममा मान्छे ल्यायो, अदक्ष मान्छे ल्यायो, त्यसलाई काम गराएर सिकायो होइन, मिस्त्रीसँग राखेर अथवा आफैले सिकायो 5-7 महिना 1 वर्षसम्म सिकायो, अनि उसले कहिले छोड्दा टुङ्गाउँदैन। जस्तो आजसम्म काममा आइरहेछ, अब भोलि उसको भिसा लाग्यो अथवा केही लाग्यो भने चाहिँ भोलिदेखि उसले सूचना पनि नदिकन आउँदैन। अनि त्यो कारण पनि त्यो विश्वास आर्जन पनि अलिकति कम हो। अब नेपाली कामदार के अरे अलिकति पढे लेखेको युवा मान्छेलाई राखिदियो, ऊ कतिखेर के अरे गइदिन्छ विदेशतिर, त्यो समय पनि दिँदैन। म चाहिँ 15 दिनपछि अथवा 1 महिनापछि चाहिँ बाहिर जाँदैछु भनेर पनि भनिदिँदैन, एकैचोटि गइदिन्छ ऊ। त्यो कारण पनि अब उद्योगीहरूले त कन्टिन्यू चलोस् भन्छ नि उद्योग होइन, त्यस्तोमा चाहिँ इन्डियन श्रमिकहरूलाई अलिकति बढी प्रिफर गर्छन्। जस्तो भनेपछि हामीले हाम्रै नेपालमा भएका उद्योगहरूमा नेपाली श्रमिकहरूलाई भनौँ न स्थानीय स्तरमै भएका जनशक्तिलाई पनि उपयोग गर्न सक्ने ठाउँ चाहिँ प्रशस्त मात्रामा रहेको छ। प्रशस्त छ। अब जस्तो पाटनकै उसमा हेर्नुहुन्छ भने झन्डै यहाँ 30-35% त महिला श्रमिकहरू आउनुहुन्छ, जो चाहिँ लोकलमै बस्नुहुन्छ होइन, लोकलमै बस्नुहुन्छ, धेरै टाढाबाट आउनुहुन्न। त्यो एउटा राम्रो पक्ष छ। उहाँहरूको चाहिँ त्यो इन्डस्ट्रीमा आउने अथवा काममा आउने प्रतिशत पनि अलिक बढ्छ कि, उनीहरू टाइममा आउँछन्, टाइमसम्म बसिदिन्छन् होइन, अनि काममा पनि त्यो स्टे चाहिँ राम्रो छ क्या, उहाँहरूको सिटिङ क्यापासिटी छ लेडिजहरूको। त्यसले गर्दाखेरि त्यो लोकल वर्कर्सहरू पनि काममा आउने, काम गर्ने प्रवृत्ति पनि बढेर गएको छ होइन। अब महिला श्रमिकहरू पनि स्वावलम्बी हुने कुरामा पनि उहाँहरू आउनुभएकोले गर्दाखेरि त्यो पनि एउटा बढिरहेको छ। र हाम्रोमा त तपाईँको यहाँ त 90% नै नेपाली श्रमिक नै हुनुहुन्छ। भनेपछि चाहिँ यहाँ चाहिँ बाहिरबाट मतलब भनौँ न, बाहिर भन्दा नि विशेष गरेर भारतबाट होला कति प्रतिशत जति चाहिँ हुनुहुन्छ? यहाँ त 5-7 देखि 10% सम्म।
जस्तो नि सर अहिले पाटन यो औद्योगिक क्षेत्रकै कुरा गर्दाखेरि कोभिड-19ले पक्कै पनि प्रभावित हुनुभयो होला। यही क्षेत्रको कुरा गर्दाखेरि चाहिँ कति उद्योगहरू चाहिँ अहिले सञ्चालित छन् या बन्द भएको अवस्थामा पनि छन्, कस्तो छ अवस्था? कोभिडको कारणले बन्दै भएको अथवा अब चल्न नसक्ने कोभिडको कारणले भन्ने कुरा चाहिँ अहिलेसम्म छैन। एक दुई चारवटा उद्योगहरू वेट एन्ड सीमा हुनुहुन्छ, जस्तो ह्यान्डिक्राफ्ट सम्बन्धी चाहिँ मैले भनिहालेँ होइन, त्यो चाहिँ वेट एन्ड सीमा हुनुहुन्छ। उहाँहरूको एक त अहिले त अफ सिजन पनि हो यसै पनि होइन, अब यो अक्टोबरदेखि चाहिँ उहाँको सिजन हुन्छ, त्यसले गर्दाखेरि पनि हो। अब बन्दै भनेर कोभिडकै कारणले बन्द भएको चाहिँ छैन। भनेपछि जस्तो अत्यावश्यक सेवाको लागि मात्रै बढी प्राथमिकता दिएको छ कि सबै खालको भन्नु खोजेको? सबै उद्योगलाई, सबै उद्योग सञ्चालन गर्ने चाहने उद्योगलाई चाहिने सहजीकरण, चाहिने सहयोग भइरहेको छ। उत्पादित सामानहरू चाहिँ सर कहाँ लग्ने गरेको छ? उत्पादित सामान त अब अधिकांशको 80% भन्दा 80% 85% त नेपाली मार्केटै हो होइन। अब सामान ढुवानी, कच्चा पदार्थ ढुवानी र उत्पादित सामान ढुवानीलाई अहिले पछिल्लो चरणमा चाहिँ त्यति असहज छैन, गइरहेकै छ। सर कोभिड-19लाई नै मध्यनजर गर्दै सरकारले विभिन्न सहुलियत दिने घोषणाहरू पनि गरिरहेछ। यहाँले कति उपयोग गर्नु भएको छ कि छैन अहिलेसम्ममा? त्यस्तो फिल भएको छ कि छैन कि हामीलाई सरकारको नीति तथा जुन दिनुभएको छ नि यसले चाहिँ हामीलाई सहज हुन्छ भन्ने किसिमको छ कि छैन? अब यस्तो कुरामा चाहिँ हाम्रो कार्यालय चाहिँ वास्तवमा त्यो सहजीकरण मात्रै गरिदिन्छ होइन, सहजीकरण गरिदिन्छ। नेपाल सरकारले निर्णय गर्यो अथवा राष्ट्र ब्याङ्कले गर्यो, जस्तो नेपाल सरकारले वित्तीय नीति लागू गर्यो, बजेट लागू गर्यो, नीति तथा कार्यक्रम बनायो होइन, त्यस्तै गरेर त्यो कुरा हामीले उद्योगीलाई जानकारी गराएको छौँ। ल है तपाईँहरूले यस्तो यस्तो सुविधाहरू पाउनुहुन्छ, गर्नुहोस् भनेर छौँ। अब हिजो अस्ति नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो होइन, मौद्रिक नीतिमा धेरै कुराहरू समेटिएका छन्। ती कुराहरू हामीले उद्योगपतिहरूलाई जानकारी गराएको छौँ। हामी त्यो चाहिँ नेपाल सरकारको भएको डिसिजनहरू, उपलब्ध गराउने सेवाहरू होइन, उपलब्ध गराउने सुविधाहरूको चाहिँ त्यो इन्फर्मेसन हामी सेयर गरिदिन्छौँ उद्योगपतिहरूलाई होइन। र उद्योगपतिले कुनै त्यस्ता चिजहरू बेनिफिट लिनको लागि हाम्रो पनि सिफारिस चाहियो भन्नुहुन्छ भने हामी त्यस्तो सिफारिसहरू गर्छौँ। तर अहिलेसम्म उहाँहरूले सिफारिस माग्नु भएको छैन। अब कतिपय उद्योगहरूको चाहिँ अब ब्याङ्कहरूमा, विशेष गरेर ब्याङ्कबाटै हो उहाँहरूले सुविधा पाउने भनेको होइन, अनि कस्टमबाट भयो, आयकरहरू कर कार्यालयबाट हो। यस्ता सुविधाहरू चाहिँ उहाँ डाइरेक्ट गएर पनि लिन सक्नुहुन्छ। अब कुनै बेला चाहिँ होइन तपाईँहरूको औद्योगिक क्षेत्रभित्रको हुनुहुँदो रहेछ, औद्योगिक क्षेत्रको कार्यालयको सिफारिस लिएर आउनुहोस् भन्नुभयो भने त्यस्तो सिफारिसहरू हामीले गरिदिने गरेका छौँ। जस्तो यो औद्योगिक क्षेत्रभित्र नि सर कतिजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो लकडाउनको बेलामा तलब दिनको लागि गाह्रो भएको छ कि छैन, कस्तो छ अवस्था? हाम्रोमा यहाँ रोजगारी लगभग 2000 जनाको जनसङ्ख्याको प्रत्यक्ष रोजगारी यो क्षेत्रले दिएको छ होइन, यहाँको उद्योगहरूले दिएका छन्। र यो श्रमिकहरूको पारिश्रमिक सम्बन्धमा चाहिँ अब यहाँ यो मजदुरहरूको, श्रमिकहरूको एउटा सङ्गठन पनि छ, औद्योगिक क्षेत्र उद्योग श्रमिक सङ्गठन भन्ने। अब उहाँहरूले पनि हेर्नुहुन्छ, हामी पनि कोअर्डिनेसन गर्छौँ। अहिलेसम्म त्यस्तो उजुरी आएको छैन। अब हामीले चाहिँ हामीले चाहिँ पारिश्रमिक पाएनौँ, दिलाइदिनु पर्यो भनेर श्रमिकहरूबाट त्यस्तो गुनासोहरू आएको छैन। र उद्योगपतिहरूलाई भन्दाखेरि उहाँहरूले आफ्नै तरिकाले आफ्ना कर्मचारीहरूलाई, श्रमिकहरूलाई राखेर सरसल्लाह गरेर उहाँहरूको अन्डरस्ट्यान्डिङमै त्यो कामहरू चाहिँ गरिरहनु भएको छ। हजुर, अब यसको असर त लामै समयसम्म लाग्ला होइन, यस्तै सिचुएसन आयो भने। जस्तो यहाँहरूले अब पुराना कर्मचारीहरूलाई राख्न सक्ने अवस्था छ कि छैन यदि यो कोरोना सकियो भने? अब यो चाहिँ उद्योगको त्यो क्यापासिटीमा डिपेन्ड गर्छ होइन, श्रमिकहरू राख्न, सस्टेन गर्न सक्ने हो कि नसक्ने हो, अथवा त्यो राख्ने भन्ने कुरा चाहिँ फेरि उद्योग कन्टिन्यू हुन्छ कि हुन्न भन्ने कुराले असर गर्छ। अब उद्योग कन्टिन्यू हुन्छ भने उहाँले श्रमिक राख्नै हुन्छ। अब फेरि त्यो श्रमिकले निकाल्नु पर्दाखेरि श्रम ऐनका प्रावधानहरू पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तो अवस्थामा मात्रै हो त्यो नराख्नुपर्ने अवस्था चाहिँ। तर अहिलेसम्म त्यस्तो मैले अब उत्पादनै कटौती गर्नुपर्ने स्थिति आयो अथवा उद्योगै बन्द गर्नुपर्ने स्थिति आयो, श्रमिकलाई ले अफ गर्नुपर्ने स्थिति आयो भन्ने कुराहरू चाहिँ हाम्रोमा जानकारीमा आइपुगेको छैन। यो कच्चा पदार्थको अभाव भएका कारणले गर्दाखेरि पनि उद्योग धन्दाहरू सञ्चालन गर्न कठिनाइ हुन्छ भनिरहँदा यहाँहरूलाई चाहिँ कस्तो समस्या छ, कहाँबाट ल्याउने भन्नुभयो? यो लकडाउनको सुरुको पिरियडमा चाहिँ अलिकति अप्ठ्यारो भयो, विशेष गरेर यो अक्सिजन ग्यासहरूलाई पनि असहज भयो होइन। अनि त्यसपछि प्लास्टिक इन्डस्ट्रीलाई अलिकति असहज भएको थियो।
पछि हामीले सिडिओ कार्यालयहरूसँग होइन अनि उद्योग विभागसँगै पनि समन्वय गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ कच्चा पदार्थ र ल्याउनलाई त्यस्तो समस्या छैन। बाहिरबाटै ल्याइन्छ। अब अधिकांश उद्योगहरूले बाहिरबाटै ल्याउँछन् होइन, त्यो प्रतिपत्र खोलेरै ल्याउँछन्, बाहिरबाट मगाउँछन्। अब त्यसका सहायक कच्चा पदार्थहरू मात्रै नेपालमा अभाइलेबल भएसम्म नेपालमैबाटै उहाँहरूको हुन्छ, नत्र भने उहाँहरूले बाहिरबाटै ल्याउनुहुन्छ। उद्योगी व्यवसायीहरूसँग कुरा गर्दाखेरि चाहिँ विशेष गरेर हामीले उत्पादित सामानहरूले मार्केट लिएन, मतलब भनौँ न हामी आफैले बुझ्दाखेरि पनि हाम्रो चाहिँ आयात धेरै भइरहेको हुन्छ विदेशबाट र नेपाली मार्केटबाट उत्पादित सामानहरूले बजार त्यति खासै लिएको हुँदैन। यहाँको कुरा गर्दाखेरि चाहिँ हामीले नेपाली मार्केटमै लान्छौँ भनेर जस्तो भन्नुभयो, जस्तो विदेश निर्यात गर्न चाहिँ समस्या चाहिँ के रहेका छन्? विदेश निर्यात गर्ने चाहिँ हाम्रो 3-4वटा फ्याक्टरहरूले काम गर्छन्। अब एक त सबैभन्दा विदेश निर्यात भनेको गुणस्तरको कुराहरू आउँछ होइन, गुणस्तरीय सामान उत्पादन हुनु पर्यो। अब विदेशमा पनि उत्पादन हुने सामान छन् भने हाम्रा यहाँको सामानहरू कम्पिट गर्न सक्दैन होइन। हाम्रोमा चाहिँ नेपालमा चाहिँ उद्योगहरू अलिक साना स्केलको भएकोले उनीहरू लो स्केलमै बसेर काम गर्छन्, मास प्रडक्सन गर्न सक्दैनन् होइन। त्यो मास प्रडक्सन नभएको कारणले गर्दाखेरि पर युनिट कस्टहरू चाहिँ अलिकति बढी परेको हुन्छ। त्यो कारण गर्दाखेरि उनीहरूको कम्पिटिटिभ एडभान्टेज चाहिँ नेपाली इन्डस्ट्रीहरूको कम छ। अब विदेश निर्यात हुने कस्तो सामान भन्दा चाहिँ जो चाहिँ प्योरली नेपाली कच्चा पदार्थमा आधारित छ, जस्तो ह्यान्डिक्राफ्टहरू भए होइन, यस्ता सामानहरू, जडीबुटीका सामानहरू भए, खनिज पदार्थको सम्बन्धी सामानहरू भए चाहिँ यिनीहरू चाहिँ हाम्रो प्रडक्ट भएकोले हुनाले र त्यसमा श्रमिक पनि हाम्रै, कच्चा पदार्थ पनि हाम्रै र त्यो विदेशमा चाहिँ त्यस्तो उत्पादनहरू नहुने भएकोले गर्दाखेरि त्यस्ताहरूले चाहिँ अलिकति मार्केटहरू विदेशमा लिएका छन्। त्यसरी जान्छ पनि। जस्तो ह्यान्डिक्राफ्टको राम्रै मार्केट छ, त्यो कलात्मक मूर्तिहरू, कलात्मक काठका सामानहरू, ढुङ्गाका सामानहरू होइन, जडीबुटीका सामानहरू, जडीबुटीहरू त्यस्ता सामानहरू जान्छन्। र अहिलेको पछिल्लो चरण यो कोभिडको उसपछि लकडाउनको र इन्टरनेसनल फ्लाइटहरू चाहिँ बन्द भएको हुनाले त्यसलाई चाहिँ पुरै नै ह्याम्पर गरेको छ। सर, अब कन्टिन्यू उद्योगहरू अब कोभिड-19 लामो समयसम्म रहिरह्यो भने कन्टिन्यू गर्न सक्ने अवस्था कस्तो रहेको छ? यहाँहरूले चाहिँ अपेक्षा चाहिँ कस्तो गर्नुभएको छ सरकारसँग? नेपाली उद्योगपतिहरूमा एउटा राम्रो गुण चाहिँ के छ भने उहाँहरू एडभर्स सिचुएसनमा पनि काम गर्नुहुन्छ कि। अब हामीले त, हाम्रो देशले त टाइम टु टाइम एडभर्स त्यो समय के अरे परिस्थितिहरूमा जुध्यो नि त। जस्तो 10 वर्ष द्वन्द्वको पिरियडमा पनि उद्योगहरू, नेपाली उद्योगहरू चले, त्यसपछि भूकम्पको पिरियडमा पनि चल्यो होइन। अब यो 62-63 पछि पनि अहिलेसम्म पनि 72 सालसम्म पनि ट्रान्जिसन पिरियडै पनि भयो होइन। विभिन्न कालखण्डमा उद्योगपतिहरूले त्यस्तो प्रतिकूल परिस्थितिमा पनि उद्योग सञ्चालन गर्नुभएको छ क्या। त्यो एउटा राम्रो पक्ष छ। हामी गुनासो चाहिँ गर्नुहुन्छ होइन, गुनासो गरिन्छ, तर पनि उहाँहरूले हरेक त्यो सिचुएसनमा आफूलाई पार लाउनु भएको छ कि। नेपाली उद्योगपतिहरूले त्यो उद्यमशीलता देखाउनु भएको छ, त्यो सहनशीलता पनि देखाउनु भएको छ र त्यो एउटा रिस्क बियरिङ क्यापेसिटी पनि देखाउनु भएको छ उहाँहरूले होइन। त्यसले गर्दाखेरि म त एकदमै होपफुल छु चाहिँ यो कोभिडको पिरियडमा पनि। जस्तो हामीले यहाँ कोभिडकै पिरियडमा पनि, लकडाउनकै पिरियडमा पनि उद्योगहरू आउनुभयो, ल सर पासको व्यवस्था गर्नु पऱ्यो होइन, हामी उद्योग चलाउँछौँ भनेर आउनुभयो। हामीले 50-60वटा उद्योगलाई पासको व्यवस्था पनि गरिदियौँ उद्योग विभागसँग समन्वय गरेर, र उहाँहरूले चलाउनु भयो। अब यो जोरबिजोरको समस्या भयो फेरि होइन। जोरबिजोरमा पनि अब यहाँ ट्राफिकसँग पनि, प्रहरीसँग पनि, सिडिओ कार्यालयसँग पनि समन्वय गरेर त्यो आउने जाने व्यवस्था हामीले मिलाइदियौँ। उहाँहरू आउनुभयो, अहिले पनि आउनु भएको छ, काम गर्नु भएको छ होइन। फेरि औद्योगिक क्षेत्रमा चाहिँ यहाँ चाहिँ झन्डै 95% उद्योगी स्वयं उद्योगमा आउनुहुन्छ। उहाँहरू आफै उपस्थित भएर अनि श्रमिकहरूलाई काम लगाउने होइन, त्यसरी काम गर्नुहुन्छ। र यो कुनै पनि नेपाली उद्योगहरू चाहिँ बन्द हुन्छन् भन्ने मलाई लाग्दैन। त्यो उहाँहरूले लोएस्ट सिचुएसनमा गरेर पनि उहाँ चाहिँ फाइट ब्याक गर्नुहुन्छ, कम ब्याक गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हामी पाटन औद्योगिक क्षेत्रमा छौँ। यहाँ
कपडा उद्योग छ, कपडा उद्योग सञ्चालन गरिराख्नु भएको छ, आफैले गरिराख्नु भएको छ। अहिले कोभिड-19ले गर्दाखेरि विभिन्न क्षेत्र प्रभावित भइरहेको छ। यहाँको व्यवसायलाई चाहिँ ठ्याक्कै पारेको प्रभाव के हो? होइन, अब हुन त हेर्नुहोस्, तपाईँले भन्नुभयो जस्तै वास्तवमा यो कोभिडले सबै क्षेत्र चाहिँ नि अप्ठ्यारो पार्यो। त्यसमध्ये पनि उद्योगलाई सबभन्दा बढी गर्यो। किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, व्यापार भयो भने के हुन्छ भने व्यापारमा बढ्न गर्छ, आफ्नो आम्दानी मात्रै कमिन्छ। अनि उद्योगमा त्यस्तो होइन। हेर्नुहोस्, चलोस् नचलोस् रेन्ट तिर्नै पर्यो, बाजे तपाईँको तलब दिनै पर्यो होइन, अनि ब्याज तिर्नै पर्यो। त्यही हिसाबले उद्योगलाई सबभन्दा बढी मार्का परेछ। हजुर, मार्का रख्यो भनेर भन्दाखेरि नि यो उद्योग यतिखेर सञ्चालित पनि छ। यो अस्तिको लकडाउनमा यहाँले बन्द गर्नुभएको थियो कि खोल्नु भएको? अस्ति त बन्दै थियो अघि तपाईँको त्यो खोलेपछि खोल्या हो। अहिले पनि तपाईँको हाम्रो 50% पनि चलेको छैन। सम्झनुहोस्, तपाईँको 30 देखि 40% हाराहारीमा त्यति मात्रै प्रोडक्सन छ। लकडाउनले प्रभाव पारिरहँदाखेरि यो समस्या हुनुको मेन कारण चाहिँ के हो? जस्तो यहाँले सबै समस्या छ। हेर्नुहोस्, धेरैतिर समस्या छ। अब एउटा सबभन्दा पहिले के भन्ने, उद्योग भने मजदुर बिना चल्दैन होइन। त्यस कारण चाहिँ नि एउटा त मजदुरको कमी भयो होइन। अब आए पनि तपाईँको त्यसलाई व्यवस्थापन गर्न सकेन होइन। अर्को कुरो के भने तपाईँको बजार। अब हाम्रो उद्योग मात्रै चलेर के गर्नु, बजार पनि त चल्नु पर्यो। बजार नचलेपछि त्यो उद्योगले उत्पादन मात्रै गर्नु त भएन। त्यस कारण हामीले त्यो फुल स्पिडमा फ्याक्ट्री चलाउन सक्ने अवस्था पनि भएन। अर्को कुरो के भन्दाखेरि तपाईँको अब सरकारले पनि के भनेको छ भनेदेखि तपाईँको पुरा स्पिडमा एउटा सोसियल डिस्टेन्सिङमा बसेर होइन, एउटा चाहिँ कम मात्रै 50% मात्रै मजदुर राखेर चलाउनु पर्यो। आखिरमा पुरै मजदुर राख्ने भने तापनि त्यो कामै गर्न सक्दैन, त्यसको प्रोडक्सन बेच्नु पनि सक्दैन होइन। त्यसैले त्यस्तै किसिमले हामीले अहिले भने नि 30 to 40% त्यति उत्पादन छ। भनेपछि यहाँहरूले सीमित कर्मचारी राखेर सञ्चालन गरिरहेको भएको छ। यहाँले भन्नुभयो बजार पनि सञ्चालन भएको छैन भनेर। यहाँहरूले जुन उत्पादन गर्नुहुन्छ सामानहरू, यो मार्केटमा गइरहेको छैन? होइन, गइरहेको छ, तर कम त्यो जति मात्रामा जानुपर्ने हो त्यो छैन। जस्तो बजारै तपाईँको भन्नुहोस् न, अब तपाईँको नेपालभरिको हिसाबले हाम्रो सामान हाम्रो प्रडक्ट हाम्रो नेपालमा बाहिर पनि जान्छ। त्यहाँ जानलाई नै समस्या भइरहेछ होइन। ट्रान्सपोर्टको समस्या छ, सबै ठाउँमा लकडाउन भइरहेछ। त्यही हिसाबले तपाईँको अहिले चाहिँ नि मार्केट राम्रो छैन। भनेपछि उत्पादन अनुसारको माग चाहिँ बजारमा होइन, उत्पादन पनि कमै गरेका छौँ। उत्पादन पनि कम छ होइन, मार्केट पनि कम छ। अब फुल स्पिडमा उत्पादन गर्ने एउटा चाहिँ नि गर्न पनि सक्दैन अहिले, किनभने लेबरको प्रब्लम, र मेटेरियल प्रब्लम, सबैतिर प्रब्लम छ नि। त्यो हिसाबले उत्पादन पनि हुँदैन। तर उत्पादन गर्नै सके पनि गरे पनि बजार छैन। त्यस कारण मार त धेरै ठुलो मार छ। हजुर, अहिले नि जस्तो यहाँहरूले उद्योग सञ्चालन गर्दाखेरि यसरी कर्मचारीहरू, श्रमिकहरू कहाँबाट? पहिले जोसम्म कर्मचारी हो यिनीहरू नै हो अहिलेसम्म पनि होइन। कोभिडभन्दा अगाडिको र अहिलेकोमा खास फरक छैन होइन। किनभने बाहिरको मान्छे जो छ बाहिरबाट यहाँ आउनै सकेन होइन। जस्तो यहाँले सञ्चालन गर्दा स्थानीय स्तरकै श्रमिकहरू? स्थानीय भने के तपाईँको एउटा नेपाली नै हो 100% हामी कहाँ होइन। अब एउटा गाउँतिरबाट कोही चाहिँ नि अलि टाढाबाट पनि होला सायद होइन, तर नेपाली नै हो, सबै नेपाली नै। जस्तो अहिले उद्योगिक व्यवसायहरूलाई धेरै समस्या परिरहँदा हामीले कर्मचारीहरूलाई तलब पनि दिन नसकेको अवस्था छ भनेर भनिराख्नु भएको छ। अब समस्याहरू चाहिँ के रहेका छन् त? मतलब उहाँहरूलाई दिनै नसक्ने अवस्था हो कि? होइन, त्यस्तो छ। हेर्न सके समस्यै हो। तर के भने यो 2-4 महिनालाई अहिलेसम्म त हाम्रै आफ्नै उद्योगको हिसाबले त हेर्नुहोस् दिएकै छौँ। अहिलेसम्म हामीले चाहिँ तलब कसैको बाँकी राखेको छैन। तर के भने गाह्रो भनेर के भने कि त चाहिँ हामीले कामै छोड्नु पर्यो होइन। के भने आफ्नो कर्मचारीलाई दुःख हेर्नु त कसैले पनि सक्दैन नि सकेसम्म। अब यस्तै फेरि 1 वर्ष 1.5 वर्ष 2 वर्ष गयो भनेदेखि त त्यो सम्भावनै भएन। तर अहिलेसम्म दिइरहेछौँ, चलिरहेछ होइन। काम पनि गरिरहेकै छ। अस्तिको लकडाउनको टाइममा जुन बेला बन्द थियो त्यस बेला पनि हामीले तलबै दियौँ होइन। तर त्यस बेला त 1-1.5 महिनाको मात्रै भयो नि। त्यस कारण चाहिँ हामीले जस्तो हामी पक्कै पनि आत्मनिर्भर त छौँ, तथापि पनि यो कोभिड-19ले गर्दाखेरि धेरै कुराहरू सिकाएको छ है। समस्यामा त छौँ नै होइन, तर धेरै कुराहरू पनि सिकाइरहँदाखेरि अब यो लामो समयसम्म रह्यो भने भयो भने चाहिँ उद्योग व्यवसाय गरेर चाहिँ टिक्न सकिने अवस्था चाहिँ रहेछ कि रहेन रहेछ?
होइन सिकेन, हामीले सिकेन। तपाईँको जुन ऊ हो त्यो चाहिँ नि तपाईँको सोचाइ जुन हो त्यो चाहिँ नि गलत भयो। किनभनेदेखि तपाईँको हामीले सिकेको भए यस्तो हुँदै हुँदैन। अहिले पनि तपाईँको अहिले त यो कोभिडले मात्रै भयो। यो कोभिडले अब कोभिड पछि तपाईँको के गर्ने भने अहिलेसम्म हाम्रो सरकारको प्रोग्रामै छैन, पोलिसी नै छैन। जस्तो हो तपाईँको अहिले त हामीले सिक्यो भने के, अब यो हाम्रै हुनुपर्ने, बाहिरबाट आउनु नपर्ने, यहीँको इन्डस्ट्री राम्रो चल्नुपर्ने होइन, त्यही होइन, सिक्नुपर्ने हाम्रो त्यही होइन। तर के भन्छ सरकारले त्यतातिर सोचेकै छैन। मुखले कहीँ बोलेछ होइन, मतलब एउटा चाहिँ नि सेल्फ उसमा चाहिँ नि हुनु पऱ्यो भन्ने कुरो होइन, सेल्फ सफिसियन्ट हुनु पऱ्यो भन्ने कुरो, तर कामले त्यो देखाएकै छैन। कहीँतिर पनि उद्योगलाई कुनै सुविधा दिए पनि छैन होइन। अझ तपाईँको भन्ने हो भने नि अब तपाईँको अहिलेको हिसाबले त देख्नु भइहाल्यो नि। तपाईँको अलिकति अहिले गाह्रो छ, त्यस कारण चाहिँ नि ट्याक्स पछि तिर्ने वा चाहिँ नि कुनै ब्याङ्कको ब्याजहरू पछि तिर्ने भने त्यो पनि त सुविधा दिएन नि। त्यो कुनै उद्योगलाई दियो। हेर्नुहोस् उद्योग त भनौँ न, अब सरकारको उसमा चाहिँ नि के छ भन्दाखेरि तपाईँको अहिले खालि यो के टुरिज्म उद्योग र एयरलाइन्स होइन हो, उहाँहरू सबभन्दा बढी मारमा पर्ने उहाँहरू नै हो। तर पनि त्यसको मतलब यो होइन कि सुविधा उहाँहरूलाई चाहिन्छ। उहाँहरूलाई जति उहाँहरूलाई 100%मा उहाँहरूलाई 90% दियो भने 10% त अरू पाउनु पऱ्यो नि। त्यतातिर पनि सोचेको छैन। फेरि तपाईँको सिक्ने भने के भन्दा नि अहिले मौका हो साँच्चै एउटा मतलब आफ्नो देशको उत्पादनलाई बढाउने मौकै हो नि होइन। अहिले त हामीले देखिहाल्यो नि, तरकारी पनि अस्ति खाएर देखिहाल्यो बाहिरको नआउँदाखेरि कस्तो भयो, हाम्रो नेपालको बन्द गर्दाखेरि के भयो होइन। अहिले चाहिँ तपाईँको भनौँ न नेपाली नै बाहिरबाट छोड्न साथै नपुग्ने त रहेन छ नि त हामी कहाँ। अब त्यस कारण जस्तो कपडा नै भन्नुहोस् न, कपडाको हाम्रै उद्योगको कुरा गर्ने हो भने तपाईँको यो उद्योग हाम्रो 45 वर्ष अगाडिको उद्योग हो, 46 वर्ष अगाडिको उद्योग। पहिले हामी कहाँ 105 जना मान्छे थियो कामदार। अब कम हुँदा तपाईँको अहिले 45-50 जना हो भन्दाखेरि 50% भयो। जुन कि तपाईँको 45 वर्ष अगाडिको उद्योग अहिलेसम्ममा त यो 105 को सट्टा त 200 हुनुपर्ने, 300 हुनुपर्ने होइन। त्यो किन भयो भन्दाखेरि तपाईँको हेर्नुहोस् कि एउटा मेन कारण के भन्दाखेरि हामी कहाँ सबै कुरो महँगो छ। जस्तो हामी कहाँ के एउटा त लेबर महँगो छ। जस्तो अहिले हेर्नुहोस् अहिले चाहिँ नि अर्गनाइज वेमा काम गर्ने, अर्गनाइज सेक्टरमा तपाईँको गभर्मेन्टले जुन यो श्रम ऐन अनुसार त दिनु पऱ्यो होइन। श्रम अनुसार दियो भने अहिले 16,000 रुपियाँ जति सबै गऱ्यो भने मिनिमम पर्छ होइन। जुन कि बङ्गलादेशमा तपाईँको $30-32 महिनामा गराउँछ त्यही काम भन्दा। त्यसको मतलब त्यहाँ बङ्गलादेशमा $30-32 गराएको ठिक त भनेन नि, भन्नु हुँदैन नि हामीले। किनभने त्यतिले त उनीहरूको खानु पनि पुग्दैन, केही गर्नै पुग्दैन। उनीहरू त एउटा उनीहरूको जीवन त कसरी गुज्रिरहेको होला त्यो $30-32 महिनामा भन्दाखेरि। तर यसको मतलब यो पनि होइन कि हामी कहाँ 16,000 दिएर 16,000ले पनि पुग्दैन। तर के भने त्यो 16,000 दिन सक्ने वातावरण बनाइदिनु पऱ्यो नि। जस्तो त्यो $32 दिने ठाउँको प्रडक्टसँग हामीले कम्पिटिसन गर्न सक्ला हामी 16,000 दिएर। यो सरकारको नीति चाहिँ साना उद्योगहरूलाई मतलब साना या ठुला उद्योगहरूलाई चाहिँ कस्तो खालको भयो भने चाहिँ नेपाली उद्योगहरूले चाहिँ राम्रोसँग उत्पादन अवसर होइन अरू केही पनि गर्नु पर्दैन सरकारले। साधारण सिम्पल छ एउटा चाहिँ नेपालमा उद्योग बढाउने हो भनेदेखि इन्टरनेसनल कम्पिटिसन गराएर नेपालमा उद्योग चल्दैन। नेसनल कम्पिटिसन गराउनुहोस् कुनै सेक्टरमा। जस्तो यो 2 वर्षको लागि के गर्ने, कपडामा गर्ने कि खेतीमा गर्ने कि वा चाहिँ नि कम्प्युटरमा गर्ने कि वा कुनै अरू प्लास्टिक प्रडक्टमा गर्ने कि त्यो गरेर त्यसको लागि के भने इन्टरनल मात्रै कम्पिटिसन गराउनुपर्छ। बाहिरसँग अहिले चाहिँ के भने हाम्रो बाहिरसँग पनि कम्पिटिसन पनि कस्तो छ भन्दाखेरि हाम्रो यो अनफेयर। जस्तो तपाईँको चाइनाबाट सामान आउँछ अहिले, कयौँ सामान त यस्तो छ कि उनीहरूको एउटा रिजेक्टेड त्यो मात्रै आउँछ। उनीहरूको त एक्सपोर्ट भोल्युममा हुन्छ, धेरै भोल्युममा एक्सपोर्ट हुन्छ होइन। त्यो भोल्युममा एक्सपोर्ट गरेर बाँकी रहेको त्यो कपडा यहाँ पठाउँछ। अब हामी नेपाललाई त सस्तो भयो भने जे पनि किन्ने रहेछ यहाँ होइन। त्यस कारण त्योसँग कम्पिटिसन भने असम्भव भयो होइन। त्यस्तै अब इन्डियाबाट सामान आउँछ, त्यसमा चाहिँ नि 90% चोरेर आउँछ होइन। जुन कि लिगल्ली आउँदैन, इलिगल्ली आयो। त्यो इलिगल्ली आएको भन्ने कुरो त सरकारले आफै बोलेको छ नि। यस्तो एउटा ठुलो बोर्ड सिमानामा
रोक्नै सकेन भन्छ। रोक्नै सकेन त भन्न मिलेन नि, होइन? त्यस कारण त्यसरी रोक्न मात्रै सके पनि नेपालको उद्योगहरू धेरै बढ्छ। जस्तो अहिले कपडाकै कुरा गर्नु, हामी धागो इन्डियाबाटै मगाउँछौँ, मेसिन इन्डियाबाटै मगाउँछौँ, होइन? त्यहाँभन्दा यहाँ त महँगो हुने स्वाभाविकै भयो। त्यहाँको लेबरको इफिसियन्सी र नेपालको लेबरको इफिसियन्सी हेऱ्यो भने एउटा कुरा नि सर, जस्तो नेपाली मार्केटमा नेपाली उत्पादनहरूका वस्तुहरू थुप्रै हुन्छन्, कृषिदेखि लिएर उद्योगका सामानहरू सबै पनि यहाँका उत्पादकले नेपालीहरूलाई लगभग पुग्ने अवस्था पनि छ। पुग्ने अवस्था त छैन अहिले, पुग्ने अवस्था भए पनि तर गर्नु पर्यो, पुग्ने अवस्थामा ल्याउनु पर्यो। होइन, तर हामीले चाहिँ अब आम नेपालीहरूले चाहिँ प्रायः जस्तो विदेशी वस्तुलाई नै मन पराउनुको कारण चाहिँ के? होइन, विदेशी मन पराउनु त मेन कुरा त आजभोलि एउटा लोवर ग्रेडको उसको लागि सस्तोले, हेर्नुहोस्, हाई लेभलको मान्छे त ब्रान्डमै जान्छ। त्यसमा त तपाईँको नेपालमा अहिले त्यो हाई लेभलको सामानहरू प्रडक्ट गर्छौँ भन्यो भनेदेखि त त्यो चाहिँ स्वप्नै मात्रै हुन्छ। किनभने त्यस स्केलको हामीसँग एउटा चाहिँ त्यति क्यापासिटी हामीसँग छैन, त्यस्तो सोफिस्टिकेटेड मेसिनहरू हामीले राख्नु पनि सक्दैन। होइन, त्यस कारण त्यो खास कारण त्यो नेपाली प्रडक्टहरू चाहिँ महँगो भएको कारणले चाहिँ जाँदैन भन्नु। महँगो भनेर त्यसो पनि होइन, हेर्नुहोस् कि साधारण किसिमको, जस्तो मैले भने नि तपाईँको कम्पिटिसन फेयर हुनुपर्छ भने मैले त्यही भने। जस्तो अब इन्डियाबाटै आयो, इन्डियाको यदि उनीहरूले ट्याक्स तिरेर ल्याएको लिगल्ली ल्याएको सामानसँग मात्रै कम्पिटिसन गर्ने भए नेपालले करिब करिब सक्छ। तर इलिगल्ली आएपछि त त्यसमा ड्युटी नै केही नतिरिकन आएपछि त तपाईँको अझ त्यति मात्रै होइन, त्यो त इलिगल्ली आएको कपडामा त के भने त्यो रेकर्डै हुँदैन। रेकर्ड नहुँदाखेरि के हुन्छ, ट्याक्स पनि तिर्नु नपर्ने भयो, इन्कम ट्याक्समै तिर्नु नपर्ने भयो नि, होइन? त्यस कारण त्यस्तो चिज मात्रै रोके पनि केही हदसम्म उद्योगलाई प्रोत्साहन हुन्छ। तर के भने सरकारले त्यसतिर सोचेकै छैन, गर्नै सकेको छैन। मुखैले बोल्छ अब यस्तो ठुलो ऊ चाहिँ बोर्डरमा, यस्तो विशाल बोर्डरमा कन्ट्रोलै गर्नु सकेन भन्छ। सरकारले त्यो भन्न पाउँदैन, जसरी भए पनि बन्द गर्नुपर्छ नि त्यो, होइन? चोरेर आएको मालसँग कम्पिटिसन गराएर हुन्छ, त्यो गराउनु हुँदैन। त्यस कारण चाहिँ तपाईँको अहिले चाहिँ नि नत्र चाहिँ तपाईँले भने जस्तै यो चाहिँ नि मौका हो। हामीले अब थाहा भइसक्यो, अब भने ल अब सम्झौँ तपाईँको यो एउटा के कर्फ्यू भयो वीरगन्जमा, होइन? इन्डियामै भनौँ न, ल इन्डियामा कर्फ्यू भयो, इन्डियाबाट आयो भने के हुन्छ नेपालमा? अहिले यहाँ सामान नभएर के हुन्छ? तर हामी कहाँ त खास केही छैन। अहिले भएको यो 2-4 महिना त जे स्टक छ त्यसले सिद्धियो, होइन? अहिले त अलिकति बाहिरबाट पनि त्यहाँ इन्डियाबाट पनि आइरहेछ, त्यो सामान आउनु त रोकेको छैन, त्यो भएर मात्रै चलिरहेको। यदि कदम कडाजे त्यहाँ पनि रोकेको भए, त्यहाँ फुल्ली चाहिँ नि त्यो एउटा लकडाउन भएको भए, बाटै नचलेको भए त यहाँ कसरी सामान आउँछ, होइन? त्यस कारण त्यो हिसाबले अहिले एउटा मौका हो, हेर्नुहोस् कि यो चाहिँ नि हामीले सोच्नुपर्ने अवस्था हो। सरकारले सोचेको भए राम्रो हुने हो, तर त्यो चाहिँ नि सोचेको जस्तो देखिएन। मुखले चाहिँ नि कहिलेकाहीँ, त्यो पनि तपाईँको कहिलेकाहीँ मात्रै, कहिलेकाहीँ उद्योग बढाउनुपर्छ भन्ने कुरा चलेको छ, तर वास्तवमा व्यवहारमा त्यो काम भएकै छैन, के पनि भएको छैन। के भएको छ ल भन्नु, हाम्रो उद्योग यहाँ चलाइरहेको छ नि, तिमीलाई केही समस्या परेको छ, तिम्रो के औद्योगिक क्षेत्रभित्र बस्ने मान्छेलाई ल के गर्यो भने अहिले चाहिँ तिम्रो प्रोडक्सनलाई अप्ठ्यारो पर्दैन भए चाहिँ तिमीले कसरी चलाइरहेको छ? मुखले त्यो बोलेर मात्रै भयो नि, तिम्रो सोसियल डिस्टेन्सिङमा बनाइरहेको छ कि छैन? तिम्रो सोसियल डिस्टेन्सिङमा बनाउन साथ कस्ट अफ प्रोडक्सन हाई हुन्छ, त्यसको हामी यसरी एउटा चाहिँ नि उसको प्रोटेक्ट गर्छौँ, बा चाहिँ नि कन्सिडर गरेर कुनै एउटा सब्सिडी दिएर चलाउँछु भन्न आएको छ। अब चलाऊ भनेर चल्ने हो, सरकारले चलाऊ भन्दैमा चल्ने, बन्द गर भन्दैमा बन्द हुने हो, होइन? त्यस कारण चाहिँ यिनीहरू हेर्दाखेरि तपाईँको वास्तवमा नत्र यो एउटा चाहिँ नि कोभिडको समस्या वर्ल्ड वाइडै हो, प्लस हामी पनि भने नि आफ्नो ज्यानकै सुरक्षा नभएपछि अरू यो उद्योग भन्ने कुरोहरू छँदै छैन। तैपनि के भने यसले सिकेर आफ्नो रेगुलर काममा अगाडि हेर्ने हो भने तपाईँको गभर्मेन्टले यदि राम्रो प्लानिङ गर्न सक्यो भने धेरै चेन्ज आउँछ। सर, यहाँ कल्याण तथा सुरक्षा समिति पाटन औद्योगिक क्षेत्रको अध्यक्ष हुनुहुन्छ। हजुर। भनेपछि यो पाटन औद्योगिक क्षेत्रमा चाहिँ कतिवटा उद्योग छन्, कस्ता उद्योगहरू? यो पाटन औद्योगिक क्षेत्रमा 117वटा उद्योग र अहिले सेवाग्राहीहरू जस्तो चाहिँ बैंक समेत गर्दाखेरि 117वटा छन्। त्यसमा उत्पादनमूलक उद्योग चाहिँ नै बढी छन् र एउटा ट्रेनिङ सेन्टरको रूपमा हुन्डाईको ट्रेनिङ सेन्टर
पनि एउटा छ, त्यसपछि बैङ्क भयो। त्यसरी छन् उत्पादनमूलक उद्योगहरूमा टेक्सटाइल इन्डस्ट्रीदेखि लिएर हस्तकलाका उद्योगहरू जस्तो चाहिँ वुड कार्भिङ, स्टोन कार्भिङ, मेटल क्राफ्टदेखि लिएर तपाईको कार्पेट इन्डस्ट्री भयो। त्यसपछि अन्य उद्योगहरूमा जस्तो चाहिँ डेरी उद्योग छन् यहाँ, त्यस्तै प्लास्टिकका उत्पादनहरू पनि हुन्छन्, स्ट्रक्चरल गुड्सहरू पनि छन्, त्यसरी अक्सिजन उद्योग पनि छन्। धेरै किसिमको उद्योगहरू छन्, तर सबै उद्योगहरूको स्तर चाहिँ साना उद्योगको रूपमा यहाँ रहेको छ। हजुर सर, जति पनि उद्योगहरूबाट उत्पादित सामानहरूको मार्केटमा चाहिँ बजारमा कस्तो खालको माग रहेको छ, आपूर्ति कतिको भइरहेको छ? हेर्नुहोस्, अब बजारमा हाम्रो नेपाली उत्पादन यहाँबाट उत्पादित सामानहरूको माग नभएको होइन, माग चाहिँ छ। माग भए तापनि अब कतिपय कारणले गर्दाखेरि हाम्रो उद्योगहरूको उत्पादन प्रतिस्पर्धा चाहिँ जुन गर्नुपर्ने अवस्था छ बजारमा, त्यो प्रतिस्पर्धा गर्नको लागि अलिकति गाह्रो छ। कारण के त भन्दाखेरि धेरैजसो सामानहरू आयातित सामानसँग हामीले कम्पिटिसनमा जानुपर्ने हुन्छ र आयातित सामानको चोरी पैठारी जति मात्रामा मुलुकभित्र भइरहेको छ, त्यो कारणले यहाँको इन्डस्ट्रीहरूले चाहिँ प्रतिस्पर्धा गर्न गाह्रो छ। एउटा कारण यो। अर्को कारण के त भन्दाखेरि हाम्रा छिमेकी मुलुक चाइना र इन्डिया, जहाँ कि सहज पहुँच छ इन्डियामा, चाइनामा अलिकति सहज पहुँच छैन, इन्डियामा धेरै सहज छ पहुँच। त्यो कारणले गर्दाखेरि तपाईको उता गएर किन्नेदेखि लिएर, अनि अर्को कुरा के भन्दाखेरि इन्डियामा र चाइनामा गभर्मेन्टले धेरै सब्सिडाइज गरिरहेको छ इन्डस्ट्रीहरूलाई। चाइनाको कुरा गर्दाखेरि चाइनामा म्याक्सिमम उत्पादन गरेर म्याक्सिमम एक्सपोर्ट कसरी गर्ने, अनि सरकारले चाहिँ सब्सिडाइज गरिरहेको अवस्था, काम मात्रै दिने हिसाबले पनि चाइनामा त्यस्तो किसिमको छ। इन्डियाको कुरा गर्ने हो भने इन्डियामा पनि धेरै इन्डस्ट्रीहरूलाई चाहिँ सब्सिडाइज गरिरहेको अवस्था छ र त्यसले गर्दाखेरि त्यहाँको इन्भेस्टमेन्टमा जुन किसिमको ब्याज दरहरू छ त्यो पनि हाम्रो मुलुकमा भन्दा धेरै घटी भएको कारणले गर्दाखेरि उनीहरूको उत्पादनको रेसियो, उनीहरूको उत्पादनको क्षमता र त्यहाँको भनौँ न एक हिसाबले उत्पादकत्वको हिसाबले यहाँको भन्दा कस्ट चाहिँ उहाँहरूको लागत कम हुने स्वाभाविकै भयो। त्यसले गर्दाखेरि त्यसमाथि पनि फेरि चोरी पैठारीको कारणले गर्दाखेरि यहाँको इन्डस्ट्रीले स्वस्थ रूपमा प्रतिस्पर्धा गर्न गाह्रो छ र सरकारले अब सब्सिडाइज गर्ने कुरामा चाहिँ इन्डस्ट्रियलाइजेसन गर्ने यदि हो भने के गर्नुपर्दछ भन्दाखेरि अब हाम्रो मुलुकमा पहिला अहिले हिजो अस्तिसम्म गएको सालसम्म त इलेक्ट्रिसिटीको चाहिँ निकै लोड सेडिङको अवस्था थियो। अहिले आएर उत्पादन धेरै भइसकेको अवस्था छ हैन, यो इलेक्ट्रिसिटी धेरै उत्पादन भइसकेको अवस्था छ। त्यसलाई चाहिँ एकदम मिनिमम कस्टमा चाहिँ हामीले उद्योगहरूलाई प्रोभाइड गर्न सक्यो भने आफ्नो उत्पादनको कस्ट चाहिँ घट्न सक्छ, जसले गर्दाखेरि कि प्रतिस्पर्धी क्षमता हाम्रो नेपाली उद्योगहरूको हुन्छ। त्यसमाथि पनि अब र मेटल, धेरै जसो र मेटल बाहिरबाट ल्याउनु पर्ने छ, त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो छ। त्यसमा पनि धेरै कस्टहरू घटाउनेतिर एउटा एक तहको भंसार दर बिन्दु चाहिँ इन्डस्ट्रियल प्रडक्टमा चाहिँ भनौँ न एक हिसाबले र मेटलमा एक तह मुनिको भंसार दर लगाउने भन्ने नीति छ, तर कतिपय उद्योगहरूको उत्पादनको तपाईको र मेटलमा त्यस किसिमको व्यवस्था पनि नभएका धेरै किसिमका उद्योगहरू छन्। त्यो कारणले पनि हाम्रो प्रतिस्पर्धी क्षमता चाहिँ कम हुन गइरहेको छ। यी विभिन्न समस्याका बावजुदहरू पनि यहाँले उद्योगहरू सञ्चालन गर्नुभएको छ, धेरैलाई रोजगारी पनि प्रदान गरिराख्नु भएको छ। भनेपछि हामीले यी उद्योगहरू सञ्चालन गरेर धेरैलाई रोजगारी प्रदान गरिराख्दाखेरि हामी चाहिँ आत्मनिर्भर बन्न सक्ने अवस्था चाहिँ कस्तो रहेको छ? अब हेर्नुहोस्, आत्मनिर्भर भन्ने कुरामा यस्तो छ, हाम्रो मुलुकभित्र जुन किसिमको चाहिँ उत्पादनहरू भइरहेछ त्यो उत्पादनको कुरालाई निहाल्ने हो भने कतिपय कुरामा चाहिँ हामी आत्मनिर्भर हुन सक्ने अवस्था पनि छ। तर गभर्मेन्टले अब आजभन्दा 20-25 वर्ष अगाडि हैन एउटा चाहिँ के नीति ल्याएको थियो भने हाम्रो उत्पादन चाहिँ जुन हुन्छ
त्यसलाई चाहिँ भनौँ न एउटा तपाईँको निर्यात मात्रै होइन कि आयात प्रतिस्थापन गर्दाखेरि पनि निर्यात सरहको सुविधा दिने भन्ने एउटा 20-22 वर्ष अगाडिको त्यस्तो पोलिसी थियो। तर अहिले आएर त्यो पोलिसीलाई बिर्सिसकेको अवस्था छ सरकारले। अहिले चाहिँ पनि हामीले चाहिँ भनौँ न त्यस किसिमको नीतिलाई नै अवलम्बन गर्ने, त्यस किसिमको उद्योगहरूलाई चाहिँ फेसिलिटेट गर्ने र सुविधाहरू प्रदान गर्ने हो भने निश्चय पनि उद्योगको क्षमता विकास हुन्छ र हामीले प्रतिस्पर्धी गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। त्यस किसिमको सुविधाहरू प्रदान गर्नु पर्यो। हामीले 117 वटा उद्योग छ भनेर भनिरहँदाखेरि यहाँहरूले अहिले उद्योगहरू चाहिँ कतिवटा सञ्चालनमा आएका छन्, जस्तो साना ठुला गरेर मतलब हुन्छ नि? अब विविध कारणले गर्दाखेरि कोभिड-19 को अगाडि पनि भनौँ न 80-90 वटा इन्डस्ट्री सञ्चालनमा रहेको थियो र अहिलेको अवस्थामा 80-90 वटा इन्डस्ट्री सञ्चालन भए तापनि के छ त भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि अब पहिला एकचोटि त लकडाउन गर्यो। लकडाउन भइसकेपछि धेरै जसो कामदार कर्मचारीहरू अब बाहिर आफ्नो घरमा गए, त्यसपछि उहाँहरू आउनलाई गाह्रो भइरहेको छ। एउटा कारण त्यो हो। अर्को कारण के छ त भन्दाखेरि उत्पादित सामान बिक्री गर्ने अवस्था पनि रहेन। बिक्री गर्नलाई अब सबै पसलहरू खुल्नु पर्यो, बजार खुल्नु पर्यो। त्यो बजार पनि खुलिसकेको अवस्था छैन। अहिले त तपाईँले सुन्नुभएकै होला, अब 2-4 दिन अगाडिदेखि धेरै रेसियोमा चाहिँ कोभिडको सङ्क्रमण बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा कर्फ्यूदेखि लिएर बन्दको कुराहरू भइरहेछ। अत्यावश्यक सामानहरूको मात्रै खोल्नु भएको छ कि? होइन, खोल्न त सबै किसिमको खोलिरहेछ, तर चाहिँ के भन्दाखेरि चलिरहेको उद्योग पनि अहिलेको अवस्थामा तपाईँको भनौँ न अब 60% हाराहारीमा उद्योगहरू सञ्चालन भइसकेको छ। तर उसको क्यापेसिटी हेर्ने हो भने 30-35% को हाराहारीमा मात्रै उसको कर्मचारीहरूको जुन यहाँहरूले पक्कै पनि अहिले त थोरै आदि मजदुरहरू राखेर नै गरिराख्नु भएको होला नि? कतिपय इन्डस्ट्रीमा आदि मजदुर छन्, कतिपय ठाउँमा त 25% मात्रै पनि छन् हैन। त्यो अब जो मजदुर चाहिँ सँगसँगै छ, नजदिक छ, उनीहरू आउन सकिरहेको अवस्था छ। जो टाढा गइसकेको छ, घर गइसकेको छ, उनीहरू आउन पनि गाह्रो छ। त्यसले गर्दा एक जिल्लाबाट अर्को जिल्लामा अब जान नपाउने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि धेरै जसो चाहिँ कामदारहरू चाहिँ बाहिर घरमा गइसकेको हुनाले चाहिँ अहिले यहाँ आएर काम गर्न सक्ने अवस्था छैन। अगाडि चाहिँ कतिजना श्रमिकहरूले मजदुरहरूले चाहिँ काम पाइराख्नु भएको? यहाँ करिब 2000 मजदुरहरूले काम गरिरहेको अवस्था छ यो औद्योगिक क्षेत्रमा। अब नि सर, जस्तो सरकारले मौद्रिक नीति मार्फत धराशायी भएका उद्योग व्यवसायीहरूलाई उकास्ने गरी नीति पनि ल्याएको छ। तथापि नीति भनेको वर्षपछि आइरहेको हुन्छ, कार्यान्वयन पक्ष भनेको फितलो त पक्कै पनि छँदैछ हैन। अब यस्तो लकडाउन लम्बिँदै गयो, कोभिड सङ्क्रमण बढ्दै गयो भने उद्योग सञ्चालन गर्न सकिने अवस्था चाहिँ रहेको छ कि छैन? मतलब अपेक्षा गरे अनुसार हैन, सञ्चालनै नहुने भन्ने कुरा त छैन। तर कुरा के भन्दाखेरि एकदम कष्टकर रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ अब नोक्सानमा सञ्चालन गर्नुपर्ने हुन्छ। उद्योग भने यस्तो हो कि फेरि व्यापार जस्तो चाहिँ आजको भोलि बन्द गर्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरि घाटा रहेको अवस्थामा पनि चलाउनु पर्ने अवस्था रहन्छ। तर कति हदसम्म जाने एउटा लिमिटेसन हुन्छ। त्यो लिमिटेसन पार गर्नु पर्यो भने बन्द हुन्छ स्वाभाविक रूपमा। तर आफूले ठेक्न सक्ने अवस्थासम्म उद्योगीले ठेकेको हुन्छ। किनभने उसको लगानी चाहिँ जस्तो धेरै अब क्यास आइटममा मात्रै होइन कि स्थिर पुँजीमा लगानी भइसकेको हुन्छ, धेरै उसमा चाहिँ लगानी भइसकेको हुन्छ, इन्डस्ट्रीको लोन लिइरहेको हुन्छ। ती सबै कारणले गर्दाखेरि तुरुन्तै बन्द गर्न सक्ने अवस्थामा हुँदैन उद्योग। अपेक्षा मतलब यहाँहरूको अपेक्षा चाहिँ यो अवस्थामा चाहिँ के भइदियो भने चाहिँ हामी अझ पनि उत्पादनमा क्षमता बढाउन सक्छौँ, या हामीले देशलाई नै आत्मनिर्भर बनाउन सक्ने अवस्था रहेको छ भन्ने एउटा ठोस नीति हुन्छ नि, त्यो चाहिँ कस्तो आइदिनु? होइन, हेर्नुहोस्, अब यो मुलुकको यो उद्योगतिरको पोलिसी चाहिँ जुन छ, एकातिर चाहिँ खास गरिकन उत्पादनमूलक उद्योगलाई टेवा दिने खालको नीति नै रहेन। खालि चाहिँ के रह्यो त भन्दाखेरि विदेशबाट सबै सामानहरू विदेशबाट आयात गर्ने, त्यो सामान आयात गरेको सामान बिक्री गर्ने, त्यसैमा रमाउने भन्ने किसिमको सोच पोलिसी चाहिँ भएको कारणले नै यस्तो अवस्था आएको हो। जस्तो इक्जाम्पलको लागि तपाईँले हेर्नुहुन्छ, अब गाडी किन्दाखेरि कति प्रतिशत लोनमा ब्याजमा दिन्छ हैन। इन्डस्ट्री चलाउनलाई
कति प्रतिशत ब्याजमा लोन दिइन्छ हैन त्यो कुरालाई हामीले ट्याली गर्यो भने त्यसैबाट थाहा हुन्छ कि कुन किसिमको पोलिसी हाम्रो मुलुकमा छ भन्दाखेरि उद्योग चलाएर उद्योगबाट उत्पादित सामान बिक्री गर्ने आयात प्रतिस्थापन गर्ने इत्यादि कुरामा ध्यान दिएको भए पक्कै पनि त्यस किसिमको नीति त हुँदैन होला हैन आयातित सामानलाई नै बढी प्रशय दिएको कारणले गर्दाखेरि त्यस किसिमको व्यवस्था भयो भन्ने हाम्रो उद्योगी व्यवसायका छाता सङ्गठनहरू पनि छन् यहाँहरूका समस्या समाधान गर्न उहाँहरूको भूमिका चाहिँ कस्तो छ हैन यसो छ विभिन्न संस्थाहरू छन् हैन व्यापारिक अलिकति प्रोभोक गर्ने खालको चाहिँ संस्थाहरू पनि छन् सबैलाई मिलाएर गर्ने खालको संस्थाहरू पनि छन् तर अहिले जुन किसिमको समस्याहरू लिएर गए पनि सरकारले त्यो सुन्न सक्ने सुनवाई गर्न सक्ने खालको चाहिँ अवस्था छैन र जति पनि कुराहरू व्यवसायको सङ्गठनकोबाट चाहिँ गरिरहेको छ त्यो आवश्यक रूपमा आवश्यक भएको कारणले नै ती कुराहरू उठान गरिएको हो तर सरकारले त्यो पुरा गर्न सकिरहेको अवस्था छैन कतिपय कुरामा चाहिँ अब टेक्सटाइल इन्डस्ट्रीकै कुरा गर्यो भनेदेखि तपाईको सरकारले जुन बोलेको कुरा हो जुन आश्वासन दिएको जुन पोलिसीमा लिएको कुराहरू छ जस्तो कि अब 2075 सालको मङ्सिर 24 गते जुन डिसिजन गर्यो मन्त्रीमण्डलबाट आजसम्म त्यो काम चाहिँ पुरा भएको छैन कार्यान्वयन भएको छैन जस्तो बैंकको ब्याजमा 5% छुट दिने भनेको थियो आजको मितिसम्म पनि एउटा पनि इन्डस्ट्रीले त्यो छुट पाउन सकेको छैन कार्यान्वयन पक्ष यति कमजोर छ हाम्रो मुलुकमा त्यसले गर्दाखेरि समस्या भइरहेको त्यसैले विश्वास नगरौँ सरकारलाई कसरी विश्वास नगर्ने गरौँ कार्यान्वयन भइरहेको अवस्था छैन अवस्था यो छ यसलाई चाहिँ व्यवसाय गर्ने वातावरण लगानी मैत्री वातावरण पनि सरकारले निर्माण नगरिदिएको पक्कै हो निर्माण नगरेकै भन्नुपर्छ किनभने यदि निर्माण गरेको भए चलिरहेको उद्योग त बन्द हुँदैन टेक्सटाइल इन्डस्ट्रीको कुरा गर्ने हो भने आजभन्दा 15-20 वर्ष अगाडि 50 वर्ष अगाडिदेखि चलेको इन्डस्ट्रीहरू विराटनगरकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ ठुल्ठुलो उद्योगहरू टेक्सटाइल इन्डस्ट्रीहरू 13-14वटा इन्डस्ट्री भएको ठाउँमा आज एउटामा सीमित छ 13वटा इन्डस्ट्री त कोल्याप्स भइसक्यो त्यस्तै गरेर बिरगुन साइडमा छ काठमाडौँमा पनि कतिपय इन्डस्ट्री बन्द भयो हेटौँडा टेक्सटाइल बन्द भयो अब भनौँ बालाजु टेक्सटाइल बन्द भयो सरकारी उसमै चलेको हैन धेरै किसिमको उद्योगहरू बन्द भयो जुन चाहिँ सरकार आफैले सञ्चालन गरेको उद्योगहरू पनि बन्द भइसकेको अवस्था छ दर्शकवृन्द नेपालमा उत्साहजनक रूपमा उद्योगहरू खुल्ने क्रम बढे पनि विभिन्न समस्याका कारण औद्योगिक क्षेत्र धराशायी बन्दै गएको छ देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण साबित भइसकेको औद्योगिक क्षेत्रप्रति सरकारले दिनुपर्ने जति महत्त्व नदिएका कारण आज यो क्षेत्र धराशायी हुने अवस्थामा पुगेको उद्योगी व्यवसायीको गुनासो रहेको छ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको उद्योग व्यवसायमा सम्बन्धित निकायले बेलैमा सोच्न जरुरी रहेको छ माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ प्रमिला खतिवडा पाटन काठमाडौँ।